ओके मैले पढेको चाहिँ तीनटा सफ्टवेयर ग्राफिक डिजाइनमा जस्ट लाइक एडोबी इलिस्ट्रेटर एडोबी फोटोसप र एडोबी इनडिजाइन त्यसमा चाहिँ मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ फोटोसप र इलिस्ट्रेटर हो त्यो दुईटा मध्ये पनि झनै धेरै चाहिँ इन्ट्रेस्टिङ चाहिँ इलिस्ट्रेटर रहेछ इलिस्ट्रेटरमा चाहिँ जस्ट लाइक मलाई चाहिँ ड्रइङ यस्तो आर्टिस्टिक कुराहरू चाहिँ मनपर्छ त्यसको कारणमा चाहिँ इलिस्ट्रेटरमा त्यो आर्टिस्टिक फिलिङ आउने भएको कारणले चाहिँ त्यो इलिस्ट्रेटर चाहिँ अलिकति राम्रो छ इट्स लाइक जसलाई चाहिँ ड्रइङ आर्टमा चाहिँ एकदम इन्ट्रेस्ट छ नि उहाँले चाहिँ त्यो इलिस्ट्रेटर चाहिँ एकदम जान्नै पर्ने जरुरत छ ड्रइङ प्रोसेस चाहिँ अलिकति राम्रो अपर्च्युनिटी हुन्छ हजुरहरूको लागि आइटी सेक्टरमा ग्रोथ गर्नुको लागि जस्ट लाइक मैले फ्युचरमा चाहिँ अब ग्राफिक डिजाइनिङ सिकेँ के अरे अहिले ग्राफिक डिजाइनिङ सिकेँ फ्युचरमा पनि अब अरू कोर्सहरू पनि लिने विचारमा छु अब यही ग्राफिक डिजाइनिङ सिकेकै ठाउँबाट ब्रोडवे इन्फोसिसबाटै मैले अरू कोर्सहरू लिने विचारमा पनि छु हामी यो ट्रेनिङ र कोर्स रिभ्यूको सेसनमा कुरा गर्दैछौँ त्यो कुरालाई अगाडि बढाउनुभन्दा पहिला म यहाँहरू सबैलाई रिक्वेस्ट गर्छु प्लिज हामीलाई लाइक सब्सक्राइब अनि सेयर गरेर जति सक्नुहुन्छ बढी विद्यार्थीहरूको माझमा यो भिडियोलाई पठाइदिनु अनुरोध गर्दछु हामी सधैँभरि नयाँ नयाँ टुल्स टेक्नोलोजी मार्केटमा चलिरहेको ट्रेन्डिङ चाहिँ प्रोग्रामहरूको बारेमा कुरा गर्छौँ अनि त्यसमा कुरा गर्नको लागि जो गेस्टलाई जो विद्यार्थी साथीहरूलाई हामी इन्भाइट गर्छौँ उहाँहरू पनि राम्रो एकाडेमिक क्वालिफिकेसन भएको राम्रो पढिरहनु भएको साथीहरू जब स्टार्ट गरिसक्नु भएको या कोही जब खोज्दै गर्नुभएको ब्रोड इन्फोसिसबाट ट्रेनिङहरू कम्प्लिट गर्नुभएको साथीहरूसँग हामी कुरा गर्छौँ त्यसमा हामीले दुईवटा कुरालाई मेजर फोकस गर्छौँ एउटा चाहिँ ट्रेनिङ कोर्स र मार्केट र अर्को चाहिँ उहाँहरूको पर्सनल स्टोरी कसरी स्टार्ट गर्नुभयो के गर्नुभयो सबै कुराहरू हामी डिटेलमा कुरा गर्छौँ ताकि त्यसले सुन्ने साथीहरूलाई पनि केही इन्फर्मेसनहरू पोजिटिभ म्यासेजहरू गर्न सक्दिनँ मबाट हुँदैन भनेर बसिरहनु भएको साथीहरूलाई पनि गरौँ लाग्ने जोस जाँगर पैदा गर्ने खालको इन्फर्मेसनहरू रियालिटीहरू हामी बताउँछौँ मलाई विश्वास छ यहाँहरूले सेयर गर्नुहुन्छ र यसले अरू धेरै साथीहरूलाई पनि हेल्प गर्छ भन्ने कुरा विश्वास छ र अब धेरै समय नलिकन आजको हाम्रो गेस्ट रविराज हमालजी हुनुहुन्छ उहाँलाई वेलकम गरौँ रवि सर हजुरलाई स्वागत छ है यो प्रोग्राममा ट्रेनिङसँग रिलेटेड हुन्छौँ होइन यसमा बढी कभर चाहिँ त्यसमा गर्छौँ कुराकानी चाहिँ र यो प्रोग्राम अन्डर चाहिँ ब्रोड इन्फोसिसले गर्दै आएको प्रोग्राम हो जसलाई हामीले यो ट्रेनिङ र कोर्स रिभ्यू भनेर भनेको छौँ आज हामी ट्रेनिङ र कोर्ससँग रिलेटेड कुराहरू गर्छौँ त्यो कुरालाई अगाडि बढाउनुभन्दा पहिला रविजी हजुरको अलिकति मलाई भन्दा नि हामी सबैजनालाई बताइदिनुहोस् न हजुरको एकाडेमिक क्वालिफिकेसन या पढाइ के हो हजुरको ब्याकग्राउन्ड के हो अलिकति मिल्छ भने बताइदिनुहोस् न ओके हुन्छ हजुर जस्ट लाइक म चाहिँ अब रविराज हमाल म चाहिँ बिएससी जुलोजी अहिले गरिरहेको जस्ट लाइक अहिले 4 इयर्सको कोर्सहरू सबै कम्प्लिट भइसक्यो अब चाहिँ अहिले आइटी फिल्डमा चाहिँ केही ट्रेनिङहरू लिन खोजिरहेको छु हजुर जुन हजुरको एकाडेमिक बताउनु भयो बिएससी यो चाहिँ हजुरको आफ्नो इन्ट्रेस्टले सेल्फ इन्ट्रेस्टले पढ्नु भएको थियो कि या अरू कोही सिनियरहरूबाट या फ्यामिली मेम्बरबाट या साथीहरूबाट रेकमेन्ड गरेर पढेको ओके आफैले चाहिँ अब इन्ट्रेस्ट भएर पढेको अनि यता आइटी फिल्डमा पनि इन्ट्रेस्ट भएको कारणले चाहिँ यता आइटी फिल्डमा पनि आउनु खोजेको ओके सेल्फ इन्ट्रेस्ट दुवै सेल्फ इन्ट्रेस्ट हजुरको ओके मैले किन हजुरलाई सोधेको भन्दाखेरि धेरैजना साथीहरू चाहिँ आफ्नो भन्दा नि अरूको इन्ट्रेस्टले पढेको र लास्टमा आएर चाहिँ मैले यो नगरे भए पनि हुन्थ्यो मेरो यो इन्ट्रेस्ट थिएन भन्ने खालको कुराहरू पनि हामी सुन्छौँ त्यही भएर यो क्लियर मात्रै गर्न खोजेँ मैले हजुरको एकदमै सर्ट प्रोफाइल चाहिँ हेरेको थिएँ त्यसमा मैले देखेँ हजुरले केही ट्रेनिङहरू पनि लिनुभएको त त्यो ट्रेनिङमा विशेष गरी हजुरले लिएको इन्स्टिट्युट चाहिँ ब्रोडवे इन्फोसिस रहेछ हामीलाई बताइदिनुहोस् न ब्रोडवे इन्फोसिस कसरी हजुरले थाहा पाउनुभयो आफै गुगल गर्नुभयो कि या अरू कसैले हजुरलाई बतायो ओके फर्स्टमा चाहिँ मैले चाहिँ गुगलबाट चाहिँ अब ग्राफिक डिजाइनिङकै बारेमा हेरिरहेको थिएँ ग्राफिक डिजाइनिङ हेर्दै ब्रोडवे इन्फोसिस टप नम्बर 1 मै आयो यसो ब्राउज गर्दाखेरि कोर्स रिभ्यू कोर्सहरू हेरेँ कोर्सको स्ट्रक्चर हेरेर चाहिँ अलिकति राम्रो लागेको कारणले चाहिँ अनि फोन गरेर त्यसलाई अन द लिस्टमै राखिरहेको थिएँ अनि त्यसपछि बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ अनि ब्रोडवे नै राम्रो रहेछ अनि ब्रोडवेमै इनरोल भइहालेँ त्यसपछि जानुभयो ओके हजुरले गुगल गर्दाखेरि जुन पपअप भयो ब्रोड इन्फोसिस देखियो मेबी हजुरले ग्राफिक डिजाइनिङ ट्रेनिङ इन्स्टिट्युट इन नेपाल या काठमाडौँ वाट एभर केही टाइप गर्नुभयो होला त्यो गुगलमा देखियो देखेपछि एउटा मनमा एउटा चाहिँ नि पिक्चर बन्छ नि ओके ठ्याक्कै यो आयो अब यही केही होला भन्ने त्यतिखेर मनमा आएको पिक्चर र जब हजुर फिजिकल भिजिट गर्नुभयो त्यसमा केही डिफ्रेन्स पाउनुभयो अलिकति नेटवर्क डिस्टर्ब छ सर ओके
मैले भन्न खोजेको हजुरले जतिखेर ब्रोडवे इन्फोसिस सरी ग्राफिक डिजाइनिङ ट्रेनिङ भनेर गुगलमा सर्च गर्नुभयो त्यसपछि हजुर ब्रोडवे इन्फोसिस पपअप भयो माथि देखियो त्यतिखेर जुन हजुर इमेज क्रिएट भएको थियो हजुरको मनमा र फिजिकल अफिसमै भिजिट गरेपछि केही डिफ्रेन्स पाउनुभयो पहिला कस्तो मनमा कस्तो फिलिङ थियो र गएपछि कस्तो लाग्यो ओके पहिला पनि अरू ठाउँमा पनि ट्रेनिङ लिएको कारणले चाहिँ त्यस्तो राम्रो फिडब्याकहरू आएको थिएन कि अरू ट्रेनिङ इन्स्टिट्युटहरूबाट बट हजुर त्यहाँ मैले वेबसाइटमा देखेको अनुसार र भिजिट गरे अनुसार चाहिँ धेरै डिफ्रेन्सेस छ जस्ट लाइक एकदम राम्रो छ भनौँ सो ओके मैले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो छ जस्ट लाइक ओके जस्ट लाइक सुरुमै आउँदाखेरि वेलकमिङ मेसेजदेखि लिएर कस्टमरलाई गर्नुपर्ने सबै बिहेभियर्सहरू सबै राम्रो पाएँ ओके थ्याङ्क यू सो मच अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो ग्राफिक्स भन्ने बित्तिकै यो एकदम क्रिएटिभ फिल्ड हो यो सुन्दाखेरि हजुर मान्छेलाई एकदम इजी लाग्छ सुन्दाखेरि चाहिँ ग्राफिक डिजाइनिङ भनेपछि मान्छेलाई इजी लाग्छ त कुनै पनि डिजाइन अरूले गरेको डिजाइन हेर्दाखेरि यतिको त म पनि गरिदिइहाल्छु नि भन्ने खालको मान्छे हरेक मान्छेलाई आइरहेको हुन्छ तर रियालिटीमा त्यो गर्नु पर्यो भने चाहिँ नसक्ने सम्भावना चाहिँ 99% हुन्छ भनेको यो टोटली क्रिएटिभिटी हो कसैले दिएको पिक्चरलाई कसैले दिएको टेक्स्टलाई हजुरले इमेजिनेसन गरेर त्यसलाई रियालिटीमा निकाल्नु भने चाहिँ इजी टास्क होइन हामीले हरेक हप्ता हरेक चाहिँ 15 दिनमा नयाँ नयाँ कोर्सहरू रन गरिरहेको हुन्छौँ होइन 80-90 भन्दा बढी कोर्सहरू अहिले पनि रनिङ छ अहिले नै हजुरले वेबसाइटमा हेर्नुभयो भने पनि 45 भन्दा बढी कोर्सेसहरू अपकमिङ यो हप्ता नयाँ रन हुँदैछ यति धेरै कोर्सहरू मध्ये यो ग्राफिक डिजाइनै हजुरले चुज गर्नुको पछाडि त्यस्तो स्पेसिफिक केही रिजन छ कि यस्तो लाइक मलाई चाहिँ सानैदेखि चाहिँ आर्ट एन्ड यो उसमा चाहिँ रिलेटेडमा चाहिँ एकदम इन्ट्रेस्ट भएको कारणले चाहिँ अहिले चाहिँ यसो एक्सप्लोर गरौँ भनेर चाहिँ यता ग्राफिक डिजाइनिङ ब्रोडवेमै गरेको ओके भनेको मेजर इन्ट्रेस्ट हजुरको क्रिएटिभिटी आर्ट इलस्ट्रेटरतिर चाहिँ बढी भएको भएर हजुरले ग्राफिक्स जोइन हजुर गर्नु हजुर यसमा चाहिँ धेरै इन्ट्रेस्ट छ यसै भएर ओके पनि बुझेँ एक्सप्लोर गर्दैछु अनि अझै पनि क्लासरुममा हजुरले क्लासरुममै गएर क्लास गर्नुभयो फिजिकल क्लास नै गर्नुभयो हजुरले सुरुमा चाहिँ म क्लासरुममै गएर गर्न खोजेँ तर पोसिबल भएन मेरो ओके यता काठमाडौँमै सर्नुपर्ने कारणले चाहिँ यता जस्ट लाइक अनलाइन क्लासै लिएँ ओके पुरै अनि त्यसपछि अनलाइन क्लासै गयो जस्ट लाइक 1 मन्थ मात्रै त्यहाँ फिजिकल्ली रन भयो ओके अनि त्यसपछिको सबै क्लासहरू चाहिँ अनलाइनबाटै लिएँ ओके बुझेँ अलिकति हामीलाई बताइदिनुहोस् न हामीले जुन क्लासहरू रन गर्छौँ र जुन इन्स्ट्रक्टरले हाम्रोमा क्लास गर्नुहुन्छ ब्रोडवे इन्फोसिसमा उहाँहरू सबैजना चाहिँ यो फिल्डमा काम गरेको एक्सपिरियन्स 5-7 वर्षदेखि काम गरेको मिनिमम पनि काम गरेको साथीहरूले मात्रै हामीकोमा क्लास गर्नुहुन्छ हाम्रो मेन्टरहरूले हामीलाई अलिकति क्लियरली हजुरलाई सुन्ने साथीहरूलाई पनि क्लियर हुने गरी बताइदिनुहोस् हजुरलाई रियालिटीमा कस्तो खालको एक्सपिरियन्स भयो हाम्रो मेन्टरबाट नम्बर 1 अनि हामीले जुन कोर्स प्रोभाइड गरिरहेको छौँ त्यो कोर्स नम्बर 2 कस्तो हजुरलाई लाग्यो नम्बर 3 मा ओभरअल क्लासरुमको एक्सपिरियन्स हजुरको प्रोजेक्ट र सर्टिफिकेट यति 3-4वटा कुराको चाहिँ हजुरको एक्सपिरियन्स बताउनुहोस् सर ओके फर्स्टमा भन्नुपर्दाखेरि जस्ट लाइक क्लासरुममा चाहिँ अब बोथ भर्चुअल्ली र फिजिकल्ली गर्नु भएको कारण चाहिँ एकदम सजिलो भएको छ स्पेसल्ली अब टाढा हुने विद्यार्थीलाई काठमाडौँमै आएर पढ्न फिजिकल्ली पढ्न नसक्ने स्टुडेन्ट्सलाई चाहिँ भर्चुअल्ली एकदम बेनिफिट छ है एउटा वान रिजन क्लासरुमहरू पनि एकदम वेल इक्विप नै छन् हैन अनि साथसाथै मेन्टरहरू पनि एकदम वेल बिहेभियर फ्रेन्डली अनि सपोर्टिभ नै हुनुहुन्छ नि अनि अर्को सरले के भन्नुभयो अर्को भनेर चाहिँ हजुरको प्रोजेक्टहरू कसरी थ्योरी कति पर्सेन्ट या प्र्याक्टिकली कति पर्सेन्ट मोर फोकस केमा थियो इन्डस्ट्रीको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार थियो कि थिएन मैले पढेको ग्राफिक डिजाइनमा चाहिँ सरले चाहिँ कोर्समा चाहिँ प्र्याक्टिकल र थ्योरी दुवैलाई सँगसँगै लाउनुभयो जसको कारण चाहिँ बुझ्नुलाई चाहिँ एकदम सजिलो भएको थियो सो थ्योरी सँगसँगै प्र्याक्टिकल गरेको कारणले चाहिँ मैले चाहिँ एकदम राम्रोसँग ग्र्याब गर्न पाएँ नि ओके हजुरको विचारमा यो ग्राफिक डिजाइनिङ भनेको यो क्रिएटिभ जुन फिल्डमा आउनको लागि कस्तो खालको ब्याकग्राउन्ड भएको साथीले आउन सक्छन् सबैजनाले सक्छन् मैले भन्न खोजेको कोही म्यानेजमेन्टको हुन्छ कोही ह्युम्यानिटिजको हुन्छ कोही आइटीको हुन्छ कोही नन आइटीको हुन्छ कसैलाई बेसिक कम्प्युटर आउँछ इभन कसैलाई त्यो पनि आउँदैन कस्तो खालको साथीहरूको लागि चाहिँ यो ग्राफिक्स फिल्ड हो साथीहरू चाहिँ जुन फिल्डबाट आए पनि हुन्छ तर अलिकति आफूलाई प्यासनमा चाहिँ राखेर चाहिँ क्रिएटिभ फिल्डमा जोइन हुन चाहने साथीहरूले चाहिँ एकदम जोइन गर्दाखेरि बेस्ट हुन्छ एज पर योर एक्सपिरियन्स कुन टाइममा ट्रेनिङ लियो भने चाहिँ
हुने रहेछ। जस्तो हजुरको कहिलेकाहीँ हामी भन्छौँ, "ओ यो मैले त 2 वर्ष अगाडि गरे भए हुने रहेछ, मैले लेट गरेछु।" या "मैले अहिले गरेँ तर यो मेरो लागि राइट टाइम होइन रहेछ।" यस्तो खालको कुरा फिडब्याकहरू पनि हामी सुन्छौँ। हजुरको बुझाइमा चाहिँ कुन टाइम बेस्ट टाइम हो? लेट्स एक्जाम्पल हजुर बीएससी गर्दै हुनुहुन्छ, 4 वर्षको चाहिँ नि पढाइ थियो या 1 वर्षमै गरे भए पनि हुन्थ्यो या 2 वर्षमै गरे भए पनि हुन्थ्यो भन्ने कुरा लागेको छ भने, अरू साथीहरूलाई पनि केही सल्लाह सुझाव छ? कुन टाइम चाहिँ बेस्ट हो? म चाहिँ बेस्ट टाइम भन्छु चाहिँ जस्ट लाइक अहिले एससी भयो, त्यो स्टुडेन्ट्सहरू जस्ट लाइक खाली बस्छन् नि, उहुँ, हो त्यही बेलादेखि नै चाहिँ अब ग्राफिक केही आर्ट एन्ड कल्चरमा चाहिँ अब रिलेटेड भएका स्टुडेन्ट्सहरू अब इन्ट्रेस्ट लाग्ने स्टुडेन्ट्सहरूलाई चाहिँ म जोइन हुनुको लागि सजेसन दिन्छु। हुँ, ओके। हजुरले कुन सफ्टवेयरहरू पढ्नु र त्यो मध्ये सबभन्दा बढी इन्ट्रेस्ट लागेको कुन सफ्टवेयर हो ग्राफिक्समा? ओके, मैले पढेको चाहिँ 3टा सफ्टवेयर ग्राफिक उहुँ, डिजाइनमा जस्ट लाइक एडोबी इलिस्ट्रेटर, एडोबी फोटोसप र एडोबी इनडिजाइन। त्यसमा उहुँ, चाहिँ मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ फोटोसप र इलिस्ट्रेटर हो। त्यो 2टा मध्ये पनि झनै धेरै चाहिँ इन्ट्रेस्टिङ चाहिँ इलिस्ट्रेटर रहेछ। किन इलस्ट्रेटर चाहिँ किन हजुरलाई? इलिस्ट्रेटरमा चाहिँ जस्ट लाइक मलाई चाहिँ ड्रइङ यस्तो आर्टिस्टिक कुराहरू चाहिँ मनपर्छ। त्यसको कारणमा चाहिँ इलिस्ट्रेटरमा त्यो आर्टिस्टिक फिलिङ आउने भएको कारणले चाहिँ त्यो इलिस्ट्रेटर चाहिँ अलिकति राम्रो छ। इट्स लाइक मैले बुझेँ। जसलाई चाहिँ ड्रइङ आर्टमा चाहिँ एकदम इन्ट्रेस्ट छ नि, उहाँले चाहिँ त्यो इलिस्ट्रेटर चाहिँ एकदम जान्नै पर्ने जरुरत छ। ओके। यो पेन्टिङहरू गर्ने हुन्छ नि साथीहरू, उहाँहरूलाई पनि यो काम लाग्ने कुरा रहेछ होइन त्यसो भए त? एकदम इलिस्ट्रेटर, पेन्टिङ, ड्रइङ, सबैलाई? आर्किटेक्चरमा पनि अलिअलि काम लाग्छ ओके। जस्तो लाग्छ। भनेको जो मान्छे आर्टिस्टिक माइन्डको छ, जो क्रिएटिभ छ, हजुर, उहाँलाई इलस्ट्रेटर बेस्ट प्लेटफर्म भयो। यहाँको हजुर, बुझाइअनुसार। ओके, इलिस्ट्रेटर हजुर। राइट। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यसको डिमान्ड यदि हामी काम गर्न खोज्यौँ भने जबको डिमान्ड कतिको रहेछ? कतिको भ्याकेन्सीहरू ओपन हुँदो रहेछ नेपालको मार्केटमा? र नेपालभन्दा बाहिर के देख्नु भएको छ? केही रिसर्च गर्नुभएको छ? मैले रिसर्च गरे अनुसार चाहिँ मेरो लिङ्क्डइन प्रोफाइल पनि छ। त्यसमा चाहिँ मैले त्यो ग्राफिक डिजाइनरकै भनेर राखेको छु। जसमा चाहिँ मैले दिनहुँ 4-5 वटा ग्राफिक डिजाइनिङ इन्टर्न, ग्राफिक डिजाइनिङ, मोसन ग्राफिक्सको मैले त्यस्तो एडभर्टाइजहरू देखिरहेको हुन्छु। इट्स लाइक त्यसमा चाहिँ एक्सपिरियन्स एकदम राम्रै मागेको हुन्छ। इट्स लाइक मैले चाहिँ एकदम हाई मोबिलिटी देखिरहेको छु ग्राफिक डिजाइनिङ इन्टर्नको लागि। ओके। अर्को कुरा नि धेरै मान्छेको आफ्टर कोभिड धेरै मान्छेलाई आइटी चाहिँ बेस्ट रहेछ। धेरै मान्छेको जब गयो तर आइटीमा लागेको साथीहरूको जब स्टिल भयो या उहाँहरू सबैले वर्क फ्रम होम गर्नु सक्नुभयो भनेको डेली मान्छेको लाइफ चल्ने पैसा एटलिस्ट कमाउनु भयो कोभिडको टाइममा पनि भन्ने कुराहरू भयो। यो वर्क फ्रम होम भनेको अनलाइन कामको लागि पनि ग्राफिक्स के बेस्ट छ? अब वर्क फ्रम होम चाहिँ जसलाई ग्राफिक्सको लागि पनि पोसिबल त छ, तर आफूले त्यसलाई चाहिँ टाइम लाइफ वर्क ब्यालेन्स मिलाएर चाहिँ गर्न सक्यो भने बेस्ट हुन्छ। ओके, ओके। हजुर। भन्न खोजेको तर अनलाइन गर्न खोजेँ जस्तो मैले 2-4 वर्ष काम गरेँ अरू कुनै इन्डस्ट्रीमा कुनै सिनियर म्यानेजरको अन्डरमा बसेर ग्राफिक्समा काम गरेँ। ममा केही स्किलहरू पर्फेक्ट स्किलहरू इन्डस्ट्रीलाई चाहिने मसँग रेडी भयो भने मैले कुनै अनलाइन प्लेटफर्ममा गएर जस्तो 99design.com छ, अरू पनि प्लेटफर्महरू छ अनलाइन काम गर्ने। त्यो प्लेटफर्ममा बसेर साइन अप गरेर एकाउन्ट क्रिएट गरेर क्लाइन्टहरू हन्ट गर्न सक्छु नि होइन? अफकोर्स जस्ट लाइक मैले पनि अहिले एक्सप्लोर गरिरहेको छु जस्ट लाइक अपवर्क यो फ्रिल्यान्सर भन्ने वेबसाइटमा। राइट, राइट। त्यसमा चाहिँ एकदम प्योर अपर्च्युनिटी छ, जस्ट लाइक धेरै नै अपर्च्युनिटी छ। यदि आफू एक्सपिरियन्स भयो भने घरबाटै वर्क फ्रम होम गर्न सकिन्छ। सकिन्छ। मैले त्यही जोड्न खोजेको कस्तो इन हाउस अफिसमै गएर गर्ने काम पनि भयो। हामीले 2-4 वर्ष काम गऱ्यौँ भने वर्क फ्रम होम एउटा अफिसमा चाहिँ नि अफिस रुम सेटअप गरेर मजासँग बसेर घरमै आफ्नै किचनमा बनाएको चिया कफी पिएर काम गर्न सकिने इन्भाइरोमेन्ट पनि भयो, राइट? राइट। खुसी लाग्यो। अर्को चाहिँ मैले हजुरबाट बुझ्न खोजेको नयाँ साथीहरूलाई होइन, तपाईँलाई अब धेरै साथीले सुन्नुहुन्छ। साथीहरूलाई के भन्न छ? त्यस्तो प्योर केही म्यासेज छ जुन मैले क्वेसन चाहिँ नसोधेको तर हजुरलाई चाहिँ भन्न मन लागेको त्यस्तो केही म्यासेज छ? Okay, if you are interested in this graphic designing course, you can definitely pursue at Broadway Infosys. Broadway Infosys चाहिँ अलिकति राम्रो अपर्च्युनिटी हुन्छ हजुरहरूको लागि आइटी सेक्टरमा ग्रोथ गर्नको लागि। जस्ट लाइक मैले फ्युचरमा चाहिँ अब ग्राफिक डिजाइनिङ सिकेँ, के अरे अहिले ग्राफिक डिजाइनिङ सिकेँ, फ्युचरमा पनि अब अरू कोर्सहरू पनि लिने विचारमा छु। अब यही ग्राफिक डिजाइनिङ सिकेकै ठाउँबाट ब्रोडवे इन्फोसिसबाटै मैले अरू कोर्सहरू लिने विचारमा पनि छु। ओके। अलिकति हाम्रो साथीहरूमा अब म चाहिँ मेरो चाहिँ 18-19 वर्षको एक्सपिरियन्स भयो ट्रेनिङ डेभलपमेन्टमा। बेसिकल्ली यो एचआर डेभलपमेन्टमा भनौँ न, ट्रेनिङबाट चाहिँ मान्छेको रिस्किल गर्ने, स्किल डेभलपमेन्ट गर्ने काममा हामीले धेरै साथीहरूले भन्नुहुन्छ कि जस्तो काठमाडौँको कुरा गर्दा मेजर काठमाडौँको नेपालको सिटीहरूको कुरा गर्दाखेरि अब 100 को सङ्ख्यामा इन्स्टिच्युटहरू रनिङ छन्।
मान्छेलाई कन्फ्युज छ होइन, कोर्स त एउटै हो, त्यही पढाउने हो, तर कसरी चुज गर्ने भन्ने कुराहरू छ। इन्स्टिट्युट सेलेक्ट गर्दाखेरि के कुराहरू ध्यान दिनुपर्दो रहेछ तपाईँको विचारमा, हामीलाई भनिदिनु सक्नुहुन्छ 1 2 3 4? ओके, फर्स्टमा चाहिँ म्यानेजमेन्ट हेर्नु पऱ्यो। म्यानेजमेन्टको ठ्याक्कै थाहा हुँदैन कसरी रन भइरहेको छ, बट ठाउँमा गएर चाहिँ यसो कोर्सहरूको बारेमा बुझ्दाखेरि चाहिँ पर्सनालिटिजहरू कस्तो हुनुहुन्छ यसरी बुझ्न सकिन्छ। अनि त्यसै गरी क्लासरुम म्यानेजमेन्ट कस्तो छ, अनि जसलाई कोर्स स्ट्रक्चर कसरी राख्नु भएको छ, यस्तो कुराहरूलाई चाहिँ हेरेर चाहिँ आफूले चाहिँ जस्ट लाइक चुज गर्न सकिन्छ बेस्ट इन्स्टिट्युट चाहिँ कुन हो भनेर। ओके, हजुरले भन्नुभयो म्यानेजमेन्ट, त्यसपछि कोर्स स्ट्रक्चर, क्लासरुम कसरी म्यानेज गरेको छ। ओके, थ्याङ्क यू सो मच यसको लागि। हामी चाहिँ अब 15-16 वर्षदेखि रनिङ छौँ र आइएसओ सर्टिफाइड कम्पनी पनि हो, काम गरिरहेछौँ। रवि सर, हजुरको यो समयको लागि बिहानको चिसोमा होइन हामीलाई समय दिनुभयो, थ्याङ्क यू सो मच। हजुरको फर्दर करियर एकदम राम्रो हुँदै जाओस्, हजुरको पढाइ पनि कम्प्लिट होस्। फेरि पनि अरू कुनै सिरिजमा कुरा गर्नको लागि हामी डेफिनेटली हजुरलाई इन्भाइट गर्छौँ। यहाँको समयको लागि थ्याङ्क यू सो मच है त। थ्याङ्क यू सर, थ्याङ्क यू। Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subidhanagar, Tinkune, Kathmandu.